वर्कसिट बनाउनु भन्दा पहिला तपाईहरुले यो कुराहरु थाहा पाउनु पर्यो है। सम एडजस्टमेन्ट एन्ट्रीहरु हुन्छ। हामीले एडजस्टमेन्ट एडिसनल इन्फर्मेसनमा दिएको कुराहरुलाई दुईवटा ठाउँ रेकर्ड गर्नुपर्छ भन्ने कुरा थाहा छ नि तपाईहरुलाई। इन्कम स्टेटमेन्टमा पनि आउँछ, ब्यालेन्स सिटमा पनि आउँछ। एडजस्टमेन्टमा दिएको कुराहरु है। हेर्नुस् त, जस्तै क्लोजिङ स्टक दियो भने यो चाहिँ मैले एडजस्टेड ट्रायल ब्यालेन्सको के भनेको छु, एडजस्टमेन्ट इन्ट्रीलाई चाहिँ अब तपाईले यदि कुनै आइटमसँग माथि के गर्नुभयो, एडजस्ट गर्नुभयो भने एउटा माथि हुन्छ एउटा तल हुन्छ, लोयर पार्ट भन्छ हामी, लोयर र अपर पार्ट भन्छौँ हैन। तर हामीलाई यदि यहाँ हेर्नुस् त क्लोजिङ स्टक भनेको माथि कुनै पनि आइटमसँग हामी रिलेटेड गर्दैनौँ, त्यही भएर तपाईले सिधै लोयर पार्टको बोथ साइडमा राख्दिने के एडजस्टमेन्ट भन्ने हाम्रो कोलम हुन्छ, त्यो कोलममा दुईटै साइडमा राख्दिने। अनि आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको यसलाई स्टिल टु बी पेड ड्यू पेबल पनि भन्छ, एउटै कुरा हो। तिर्न बाँकी खर्च भनेको कुनै पनि एक्सपेन्सेसमा हामीले एड गर्नुपर्छ, रिलेटेड टपिकमा एड गर्ने। अनि सिधै हाम्रो के हुन्छ त यो रिलेटेड टपिकमा बित्तिकै अर्को कहाँ जाने भयो त ब्यालेन्स सिटको लायबिलिटिज हो। तिर्न बाँकी भने त हाम्रो के भयो त ब्यालेन्स सिटको लायबिलिटीमा जाने भयो त। अनि हेर्नुस् त अर्को प्रिफर्ड एक्सपेन्सेस एडभान्स पेड अनएक्सपायर्ड एक्सपेन्सेस भनेको यो भनेको हामीले खर्च हुनुभन्दा अगाडि भुक्तानी गरेको। प्रिपेड भनेको जुन हाम्रो करेन्ट एसेट जस्तै हो, यसले चाहिँ हाम्रो खर्चलाई डिक्रिज गर्छ। त्यसको मतलब खर्चलाई घटाउँछ भन्ने हाम्रो नर्मली एक्सपेन्सेस भनेर डेबिट हुन्छ कि हुँदैन। अब यसले घटाउने हुनाले हामीले इन्भर्स डेबिटको कता राख्नु पर्यो त अप्पर पार्टमा क्रेडिटमा राख्नु पर्यो। अप्पर पार्टमा क्रेडिट हुने बित्तिकै लोयर पार्टमा डेबिट हुन्छ, इन्भर्स हुन्छ के। माथि डेबिटमा राख्नुभयो भने तल क्रेडिट हुन्छ, माथि क्रेडिटमा राख्नुभयो भने तल डेबिट, अनि माथि डेबिटमा राख्नुभयो भने तल क्रेडिटमा हुन्छ है त। अनि अर्को चाहिँ हाम्रो एक्युरेट इन्कम, आउटस्ट्यान्डिङ इन्कम, रिसिभेबल इन्कम सबैको नाम एउटै हो क्या। अर्न बट नट इन्कम, अर्न बट नट रिसिभ, जे पनि भन्न सक्छ, सबै कुराहरू एउटै हो। हेर्नुस् त त्यो दिएको छ भने हामीले रिलेटेड इन्कममा एड गर्ने, एड हुने भएकोले अप्पर पार्टमा क्रेडिट र लोयर पार्टमा डेबिट हुन्छ भनेको छु। मैले त्यहाँ नेपालीमा पनि लेखिदिएको छु है तपाईहरुले त्यसैको मुनि मुनि। अनि एडभान्स इन्कम भनेको अनअर्न इन्कम हो, जुन चाहिँ हाम्रो कमाइ नभएको हामीले एडभान्समा मागेको। तपाई कुनै ठाउँमा जब कति नम्बरको हिसाब गरेर राखेन है मैले, सम एडजस्टमेन्ट आइटम भनेर अनि तपाईलाई हिसाब वर्कसिटको वर्कसिट तपाईले यो सर्ट लिन सक्नुहुन्छ है। एडभान्स इन्कम भनेको तपाई जसै मानौ कुनै ठाउँमा जब गर्नुहुन्छ, सुरुमै के लिनुभयो, स्यालरी लिनुभयो एडभान्समा, काम त तपाईले गर्नु भएको छ भने त्यो एडभान्स भनेको हाम्रो के हो, यदि तपाईले काम बिचमा छोड्नुभयो भने तपाईले तिर्नु पर्छ। हाम्रो त्यो के हो त एक टाइपको करेन्ट लायबिलिटी थियो, लायबिलिटिज हो। त्यो लायबिलिटिज हाम्रो इन्कम नभएकोले हामीले अप्पर पार्टमा डेबिट हुन्छ भन्नुको मतलब त्यसले इन्कमलाई त्यही भएर डेबिटमा भएको। लोयर पार्टमा के भयो त क्रेडिट भएको, माथिमा डेबिट हुने बित्तिकै तल क्रेडिट हुन्छ। अनि डेप्रिसिएसन भनेको नर्मल्ली तपाईहरुले यहाँ त्यो दुईवटा मेथड गर्नु पर्दैन, हामीले ग्रस मेथड र नेट मेथड भन्छ, तपाईहरुले नेट मेथड मात्र गर्नुपर्छ। डेप्रिसिएसन भनेको हामीले एसेट्सबाट घटाउँछौँ भन्नुको मतलब एसेट डेबिटमा हुन्छ, त्यही भएर हामी माथि क्रेडिटमा तल डेबिटमा गर्छौँ। तर तपाईहरुको अब ग्रस मेथडले के भन्छ भनेपछि अप्पर पार्टमा चाहिँ क्रेडिट गर्ने र लोयर पार्टमा डेबिट नै हुन्छ। तर त्यो ग्रस मेथडले चाहिँ के भन्छ भनेपछि एक्युमुलेटेड डेप्रिसिएसन दिएको हुन्छ नि हो, त्यसमा चाहिँ जोडेर राख्नुपर्छ हामीले, एसेट्सबाट घटाउनु हुँदैन भन्ने कुरा ग्रस मेथडले भन्छ। तर नेट मेथडले चाहिँ फिक्स एसेट्सबाट नै के गर्नुपर्छ, घटाउनु पर्छ भनेर भन्छ है त। मैले यहाँ लेख्दैकै छु अप्पर पार्टमा क्रेडिट गर्ने र लोयर पार्टमा तपाईले दुईटै मेथड गर्न मिल्छ। क्वेशनमा यदि एक्युमुलेटेड डेप्रिसिएसन दिएको छ भने तपाईले एक्युमुलेटेड डेप्रिसिएसनमा एड गर्न सक्नुहुन्छ। माथि एड गर्नको लागि एक्युमुलेटेड डेप्रिसिएसन क्रेडिटमा हुन्छ, क्रेडिटमा जाने भयो, तल डेबिटमा हुने भयो। अनि तपाईले हैन म त्यहाँ गर्दिन, अब हामीलाई एक्युमुलेटेड डेप्रिसिएसन दिएको छैन भने तपाईहरुको नर्मल्ली अहिले नयाँ सिलेबसमा चाहिँ यो एक्युमुलेटेड पनि प्राय दिएको हुन्छ। तपाईकोमा नदिएको कन्डिसनमा चाहिँ तपाईहरुले यही एसेट्सबाट घट्ने हुनाले माथि क्रेडिट गर्ने, हुन त येमा पनि क्रेडिट नै गर्ने हो, तर क्रेडिट कहाँ गर्ने हो त एक्युमुलेटेड डेप्रिसिएसनमा गर्ने हो। तपाईलाई यो यदि इन्फर्मेसन मध्ये 3-4 वटा इन्फर्मेसन तपाईलाई एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ, सबै दिएको हुँदैन। अनि अर्को चाहिँ हाम्रो सप्लाइज एक्सपेन्सेस, तपाईलाई यो सप्लाइज भनेर डाइरेक्ट दिएको हुँदैन, सप्लाइज इन ह्यान्ड भनेर दिएको हुन्छ तल।
सप्लाइज एक्सपेन्सेस भनेर डाइरेक्ट दियो भनेर दिइहाल्यो, तर यसरी दिँदैन। तपाईलाई के दिन्छ, सप्लाइज इन ह्यान्ड भन्छ, अनि हामीले सप्लाइज एक्सपेन्सेस क्याल्कुलेसन गर्नुपर्छ। हेर्नुहोस् त कसरी क्याल्कुलेसन गर्ने। ओपनिङ ब्यालेन्स भनेको ट्रायल ब्यालेन्समा दिएको ओपनिङ ब्यालेन्स यदि छ भने माथि सप्लाइजको, अनि पर्चेज अफ सप्लाइज यदि पर्चेज गरेको छ भने सप्लाइज हैन, अनि क्लोजिङ सप्लाइज भनेको एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ हामीलाई छ भने, यदि सप्लाइज अन ह्यान्ड भनेर दिएको छ भने हामीले सप्लाइज एक्सपेन्सेस निकाल्नु पर्छ भनेको है त। बुझिरहनु भएको छ। प्राय केस आउँदैन, आइहाल्यो भने तपाईले अब यो मध्ये तपाईले पर्चेज अफ सप्लाइज पनि दिदैन, ट्रायल ब्यालेन्समा एउटा सप्लाइज हुन्छ, अनि क्लोजिङ यो ब्यालेन्स त अर्को तपाईले एडिसनल इन्फर्मेसनमा सप्लाइज इन ह्यान्ड भने हुन्छ। ब्यालेन्स ट्रायल ब्यालेन्सको सप्लाइज इन ह्यान्डबाट अथवा सप्लाइजबाट तपाईले के घटाउनु पर्यो, एडिसनल इन्फर्मेसन सप्लाइज घटाउनु पर्यो, जुन आउँछ त्यो अमाउन्टलाई तपाई सप्लाइज एक्सपेन्सेस भन्नुहुन्छ। त्यसलाई कहाँ रेकर्ड गर्नु पर्यो हेर्नुस् त, अप्पर पार्ट अफ क्रेडिट गर्नु पर्यो। भन्नुको मतलब सप्लाइज भनेको तपाईको स्टक हो, स्टकमा रहेको एउटा गुड्स जस्तै मान्नुस्। त्यो अब हाम्रो त्यो डिक्रिज हुने हुनाले खर्चले त्यसलाई घटाउँछ। घटाउनुको मतलब के गर्नु पर्यो त, माथि क्रेडिट गर्नु पर्यो। माथि क्रेडिट हुने बित्तिकै तल के हुन्छ त, त्यो डेबिट हुन्छ। अब तपाईले यदि यो कुराहरु माथिको अब तपाईलाई डाइरेक्टली याद भएन भने तपाईले यो पनि गर्न सक्नुहुन्छ। हेर्नुस् त, आउटस्ट्यान्डिङ एक्सपेन्सेस, एडभान्स इन्कम र एप्रिसिएसन अन ल्यान्ड एन्ड बिल्डिङ, यो तीनवटा नर्मल्ली यो तीनवटा आएको छ भने हैन, यो तीनवटा सँगै त आउँदैन होला। यो तीनवटा छ चाहिँ हाम्रो के हुन्छ, लोयर पार्टमा क्रेडिट गर्नुपर्छ। अरु आइटमहरु नर्मल्ली सबै अरु आइटम्स नर्मल्ली सबै नर्मल्ली के हुन्छ, डेबिट हुन्छ भनेको। आउटस्ट्यान्डिङ एक्सपेन्सेस, एडभान्स इन्कम र एप्रिसिएसन भनेको डेप्रिसिएसनको अपोजिट हो। एप्रिसिएसन भने थाहा छ नि, भ्यालुएसन बढ्नु के, ल्यान्ड एन्ड बिल्डिङको। जस्तै तपाईले आजको डेटमा चाहिँ मानव 5 इयर्स अगो तपाईले एउटा ल्यान्ड किन्नु भएको थियो 5 लाखमा, अहिले त्यसको प्राइस कति भयो मानव 10 लाख भयो भनेपछि तपाई 5 लाखले के भयो त, एप्रिसिएसन हो नि त हैन। एप्रिसिएसन हुनु भने के हो, इन्कम हो, क्यापिटल गेन हो। यहाँ नर्मल्ली हामी नर्मल गेन भन्छौँ एप्रिसिएसनलाई, त्यति धेरै मात्रामा बढ्दैन। आउटस्ट्यान्डिङ एक्सपेन्स, एडभान्स इन्कम र एप्रिसिएसन बाहेक जति पनि आइटम हुन्छ त्यसलाई नर्मल्ली के गर्ने हो, लोयर पार्टमा डेबिट गर्नुपर्छ, अनि अप्पर पार्टमा त्यो अलरेडी के हुन्छ, क्रेडिट हुन्छ। तपाईले यदि ट्रिक जान्नु, यो माथिको यसरी छुटाउन जान्नु भएन भने यसरी पनि रेकर्ड गर्न मिल्छ है त। र म यसलाई बन्द गरेर अर्को स्लाइडमा गए है त। मैले कतिवटा पहिला कुन गरेको थिएँ, कुन इयरको गरेको थिएँ तपाईहरुलाई थाहा होला, मलाई याद भएन के। 71 को एउटा मात्र गरेको थियौ हैन, हामीले एउटा मात्र गरेको थिएँ। 75 को पनि गरेको थिएँ मैले। ल अब त्यो बनाएको त गर्नु भएन हैन, किनकि बनाएको तपाईले हेर्न सक्नुहुन्छ। वर्कशीटको लागि तपाईले च्याप्टर 2 मा है त, सर यिनीहरुको क्वेशनमा यो ओल्ड इज गोल्डमा दिएको क्वेशनमा नि रिटर्न अर्निङको त्यो डब्बा नबनाउने मात्रै आउँछ। रोमीजी त्यो हामीले इन्कम स्टेटमेन्टमा नै आइहाल्छ है, रिटर्न अर्निङको। र तपाईले हाम्रो अर्को प्रॉफिट एन्ड लस अकाउन्ट भन्ने हुन्छ, तपाईले 11 12 जस्तो 10 कोलम 12 कोलम भनि राख्नु पर्दैन है। ए हुन्छ सर, यो ओल्ड इज गोल्डमा जस्तै आउने हो नि क्वेशन हाम्रो आयो भने, 2-3टा आछ नि। ओल्ड इज गोल्डमा राखेको छ त्यसरी? नै छैन, ओल्ड इज गोल्डमा आएको छैन। 3टा क्वेशन मात्रै छ, त्यसमा चाहिँ छैन त्यही नर्मल। त्यही भएर 3टा हुनाले मैले धेरै पनि गराएन नि त, 2टा प्र्याक्टिस गरिदिए थिएँ सुरुमा, कहीँ आइहाल्छ कि भन्ने हो। तपाईलाई वर्कशीट आयो भने फुल्ली 15 मार्क्स आउँदैन नि त। वर्कशीटको वेट भनेको 9 मार्क्स जति हुन्छ, 9 देखि 10 मार्क्स। अनि क्याश फ्लो स्टेटमेन्ट पनि त सोध्छ। यसैमा सोधेको क्याश फ्लो स्टेटमेन्टमा तपाईले सिरियली त्यो टपिकहरु, जस्तै मैले अपरेटिङमा क्याश कलेक्सन फ्रम कस्टमर, क्याश पे टु सप्लायर, क्याश पे टु एम्प्लोइज एन्ड अपरेटिङ एक्सपेन्सेस हैन, अनि क्याश पेमेन्ट फर इन्ट्रेस्ट एन्ड ट्याक्स को लागि त्यो छुटाइ राख्नु पर्दैन। यदि तपाईले यसमा मिक्समा सोधेको छ
सरसर्ती पुरै लेख्न मिल्छ के एकैपल्ट। तपाईँले त्यति टाइम के गर्नुपर्ने हुन्छ, एकदम सेभ गर्नुपर्ने हुन्छ नि त होइन। ल मैले 72 को गर्छु है त्यसो भए, हुन्छ? कसैलाई के बनाउँदै जाने कहीँ कन्फ्युजन भयो भने सोध्न मिल्छ कि मलाई भाइबरमा पनि सोध्नु होला, टाइम भएपछि रिप्लाई दिन्छु। सर 75 को गरिदिनु न। 75 को पहिला गरे जस्तो लाग्यो मलाई, गरे अब पहिला तलका धेरै सजिलो छन् दुईटा, 71 र 72 धेरै सजिलो छ, केही छैन एडजस्टमेन्टमा। बरु माथिकोमा अलिकति एप्रिसिएसन। बोल्नु भएन त, मैले 75 गरे हो कि होइन? हजुरले नि गर्नु भएको छैन सायद भिडियो पहिलाको हेर्दाखेरि त। 75 को चाहिँ गर्नु भयो, 75 को गरे छैन होइन? ल 75 को 72 को तपाईँ गर्न सक्नुहुन्छ क्या, सजिलो छ सबै। ल क्वेसन नम्बर 18 यो पनि। अब मैले यहाँ वर्कसिट भने होइन, वर्कसिट फर द इयर, हामीलाई इयर दिएको छ, कम्पनीको नाम पनि देखाएन, नलेख्नुहोस्, ठिक छ यति लेखेँ मैले चाहिँ। अब यहाँ तपाईँलाई एउटा काम गरेँ है त, के काम गरेँ भने चाहिँ मैले फर्मेट चाहिँ त्यहीँको कपी गरेँ क्या, मलाई सजिलो हुन्छ नि त, यसमा तपाईँलाई टाइम लाग्छ। अब म यो आइटमहरू चाहिँ सरसर्ती यहाँको सार्छु। नमेट्या के हो, ल मलाई एकजनाले सरसर्ती आइटम भन्नुहोस् त, क्यासेट ब्याङ्क होइन सुरुमा हो, यस सर। त्यसपछि फर्निचर, फर्निचर, ल्यान्ड एन्ड बिल्डिङ। क्वेसन पठाइदिनु न कसैले। ल्यान्ड एन्ड बिल्डिङ यसलाई इन्भेस्टमेन्ट छुटेमा गर्नुहोस् है। इन्भेस्टमेन्ट भन्नुभयो न? हजुर। इन्भेस्टमेन्ट, त्यसपछि अकाउन्ट रिसिभ, अकाउन्ट रिसिभ, पर्चेज, पर्चेज, सैलरीज, हजुर
सरी त्यो लिंक पठाइदिनुस् त त्यो कुमार 8 हुनु भा रहेन छ के लिंक पठाइदिनुस् है म त्यसमा गर्दिहाल्छु फाइबरमा ग्रुपमा लिंक स्यालेरी भन्नु भएको थियो हैन स्यालेरी पछि के भन्नु भयो Salary पछि rent, rate and insurance. सबै एउटैमा हो न Yes, sir. आज यो फेरि ल्यापटप काम गरिरहेको छैन के भइरहेछ स्पेस दिँदा पनि यत्रो गइरहेछ सर क्लास 7 बजेदेखि गर्दा हुँदैन रेन्ट ल इन्सुरेन्स सर्टकटमा लेखेँ है मैले रेन्ट रेट्स एन्ड इन्सुरेन्स Interest on debenture. interest on debenture Discount. डिस्काउन्ट भन्नु भएन Yes, sir. त्यसपछि इक्विटी हो Equity share capital. Equity share capital. शेयर क्यापिटल Accounts payable. अकाउन्ट्स पेबल Dividend received. डिभिडेन्ड रिसिभ Sales revenue. त्यसपछि 10% 10% debenture. डिभिएन्ड तपाईले 10% debenture. यति हो नि अरु छ त्यति नै हैन अब एडिसनल इन्फर्मेसनको भन्नुस् क्लोजिङ स्टक नम्बरमा Closing stock. आई नम्बरै लेखौँ न जति जस्तो छ हैन Prepared. त्यसपछि प्रिपेयर्ड रेन्ट हो Prepare rent 4,000. र त्यसपछि अर्को Outstanding interest on debenture. Prepared rent. आउटस्ट्यान्डिङ इन्ट्रेस्ट हैन Interest on debenture. इन्ट्रेस्ट अन ल लेख्दिन Interest and debenture. डिभेन्चरकै तिर्न बाँकी हुन्छ अर्को Depreciate furniture by 10%. Appreciate land and building 5%. डिप्रिसिएसन अफ फर्निचर भने हैन Depreciate furniture by 10%. Furniture 10%. फर्निचर Appreciation पनि छ 5%. एप्रिसिएसन पनि छ अरे Appreciate land and building. लिंक पठाइदिनु भयो त्यो भाइबरमा अलि माथि लिंकै लिंक छ हौ सबै कचोडी पठाएको छ अलिकति खोज्नु पनि पर्छ नि सर टाइम सबै टाइममा लिंक चाहिन्छ के उहाँहरुलाई फेरि अलिअलि त आफू बन्नु पर्यो नि हैन यो माथि गयो भने अलिकति माथि सारो हो नि लिंकै लिंक छ सबै तपाईले एडिसनल इन्फर्मेसनमा चाहिँ एउटा त्यो लाइन छोड्नुस् है त लास्टमा किनकि हामीलाई नेट प्रॉफिट आउँछ कि नेट लस आउँछ त्यो थाहा हुँदैन अब तपाईहरुले यो सबै गरिसकेपछि हामीलाई नर्मल्ली कुन आइटम एसेट्स हो कुन आइटम इन्कम हो कुन आइटम लायबिलिटीज हो कुन आइटम हाम्रो इन्कम हो भन्ने कुरा चाहिँ तपाईले थाहा पाउनु पर्छ हामीलाई यो नर्मल्ली सबैलाई थाहा भएको कुरा हो मैले यो मेटाए है त यताको देखेको कुराहरु पहिला यसले यहाँ कन्फ्युजन भइन्छ के यो मैले जुन यसको अनएडजस्टेड ट्रायल ब्यालेन्स भन् यसलाई हामी अनएडजस्टेड ट्रायल ब्यालेन्स भन्छौं क्वेशनमा दिएको यो जस्ताको तस्तै सारेर यसलाई टोटल यही माथि गर्दा पनि हुन्छ कसैले यहाँ मुनि ल्याएर टोटल गर्दा पनि हुन्छ तपाईले यहाँ गर्नुभयो भने सजिलो के हुन्छ भने चाहिँ एडिसनल इन्फर्मेसनको अलि स्पेस बढी चाहिँ हुन्छ नि त यहाँ हैन त्यसको लागि सजिलो हुन्छ त्यही भएर यहाँ गर्दा हामीले क्याश एट बैंक भनेको कता हुन्छ भन्नुस् त डेबिटमा हुन्छ हैन ल
ल अब अमाउन्ट भन्नु पर्यो, फटाफट भन्नुस् त अमाउन्ट। क्यासेट ब्याङ्कको छ 1 लाख। 1 लाख क्यासेट ब्याङ्क 1 लाख रुपैयाँ। फर्निचरको 2 लाख। फर्निचर 2 लाख। 4 लाख 20 हजार छ ल्यान्ड एन्ड बिल्डिङ। 420। इन्भेस्टमेन्टको 6 लाख। 6 लाख सबै डेबिटमा हुन्छ है, डेबिट क्रेडिट थाहा पाउनु होला। अकाउन्ट रिसिभेबल 2 लाख। 2 लाख। पर्चेज 4 लाख। पर्चेज एक्सपेन्सेस हो, त्यही भएर डेबिटमै हुन्छ। सेलरी 1 लाख। 1 लाख। रेट्स एन्ड इन्स्योरेन्स 60 हजार। 60 हजार। इन्ट्रेस्ट अन डिबेन्चर 12 हजार। 12 हजार। डिस्काउन्ट 8 हजार। 8 हजार। इक्विटी शेयर क्यापिटल अब भर्खर आयो। डिस्काउन्टमा अर्को नि छ सर। ए अर्को पनि छ, ल भन्नुस् कति छ? डिस्काउन्ट रिसिभ 5000 नै छ। 5000 हो हैन, एउटा 8000 एउटा 5000 हो के हो? 5000। ल क्रेडिटको डिस्काउन्ट भने इन्कम भयो, केही छैन। ल इक्विटी शेयर क्यापिटल। इक्विटी शेयर क्यापिटल छ तपाईको 10 लाख। 10 लाख। त्यो डिस्काउन्ट माथि 8000 आउँछ। 10 लाख छ अनि त्यहाँबाट अर्को छ 75000 छ अकाउन्ट पेएबल। 75,000। 20000 छ अर्को डिभिडेन्ड रिसिभ। 30,000। 20 20 20। अर्को सेल्स 8 लाख। 8 लाख। 10% डिबेन्चर छ 2 लाख। 21 लाख। तपाईहरुले एउटा कुरा के थाहा पाउनु पर्यो भनेपछि दुईटै जोड्दा इक्वल आउनु पर्छ। कति छ? 21 लाख। 21 त दिएकै छ हैन अहिले। यसमा त डेबिट क्रेडिट आफै छुटाएर दिए तपाईहरुले, नत्र आफै निकाल्नु पर्छ। यो डेबिट क्रेडिट छुटाउन आफै जान्नु पर्छ। कहिलेकाहीँ डाइरेक्ट आइटम दिन्छ। अब यहाँ हेर्नुस् त, यो डिस्काउन्ट दिएको छ नि जुन डेबिटको भने हाम्रो एक्सपेन्सेस हो, डिस्काउन्ट अलाउड हो। क्रेडिटको भने डिस्काउन्ट रिसिभ हो। अनि अब हेर्नुस् त 10% डेबिन्चर हाम्रो 2 लाख कति हुन्छ भन्नुस् त? 20000 हो नि, हो कि हैन? हो सर, हो सर। अब माथि गएर तपाईले इन्ट्रेस्ट खोज्नु पर्छ क्या। हाम्रो इन्ट्रेस्ट भन्ने टपिक एक्सपेन्सेसमा छ कि कतै भन्ने हेर्ने हो। छैन भने छैन। तर अहिले यो क्वेशनमा रहेछ। यदि छैन भने तल हामीले एडिसनल इन्फर्मेसनमा पनि आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन डेबिन्चर भनेर दिएको छैन भने हामी त्यसलाई हिडन एडजस्टमेन्ट मान्छौँ है। कुन एडजस्टमेन्ट अरे? हिडन एडजस्टमेन्ट मानेर हामीले आफै राख्नु पर्छ। दुईवटा मात्र हाम्रो हिडन एडजस्टमेन्ट हुन्छ। एउटा इन्ट्रेस्ट यो डेबिन्चरमा हुन्छ, अर्को चाहिँ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भन्ने हुन्छ नि। जस्तै तपाईले मानौ 10% इन्भेस्टमेन्ट भन्यो, आइएनभीएस तपाईले लगानी गर्दाखेरि मानौ कति अरे यस्तो दिएको छ अनि तल केही भनेको छैन। अनि अहिले यहाँ 10% डेबिन्चर भने खान यो नदिएर हामीलाई अमाउन्ट नदिएको भए पनि हामीले आफै के गर्नुपर्छ अरे? आफै रेकर्ड गर्नुपर्छ, निकाल्नु पर्छ। 20000 हामीले आफै राख्थ्यौं। तर अहिले यहाँ अलरेडी 12000 दिएको छ। तल आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन डेबिन्चर भनेर पनि दिएको छ। अहिले अमाउन्ट नदिए पनि हामी आफै थाहा पाइहाल्छौँ 8000 हो भनेर। तर अहिले आफै अमाउन्ट भने अहिले यदि यो दिएको छैन भने यसलाई हामी हिडन एडजस्टमेन्ट मान्छौँ। यसको हिडन एडजस्टमेन्टमा यो चाहिँ हाम्रो एक्सपेन्सेस हुन्छ भने यो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भने चाहिँ हाम्रो के हुन्छ? इन्कम हुन्छ है। यो कुरा याद रहोस्, मैले भनिरहेको छु है तपाईहरुलाई। अनि माथि केबाट घटाउने त? अनि माथि इन्ट्रेस्ट अन डिबेन्चर दिएको हुन तल मात्रै राख्ने? अब माथि हेर्नुस् त, यो कति दिएको छ हामीलाई? 12000 दिएको छ। हुनुपर्ने कति हो? 20 हो नि। अब यो माथि गएर जोडिन्छ, यो 8000 जोडिन्छ, राख्ने जोडेर राख्ने हैन। माथि नदिएर तल माथि 10% डिबेन्चर भन्यो भनेको माथि इन्ट्रेस्ट माथि केही पनि भने हैन। इन्ट्रेस्ट केही दिएको एडिसनल इन्फर्मेसन केही दिएको छैन भने तपाईले यो राख्दाखेरि हैन इन्ट्रेस्ट भनेर तपाईले यही राख्दिन मिल्छ के। इन्ट्रेस्ट भनेर तपाईले यहाँ छ नि एउटा अलग्गै तपाईले आफै राख्न मिल्यो हैन। म माथि राख्दिन भने तल यहाँ दुईटै तल राख्दा पनि हुन्छ 20 हजार। बुझ्नु भयो?
त्यस्तो प्राय केस कम आउँछ, नदिएको दिन्छ प्राय, नदिएपछि तपाईँले आफै राख्नु पर्यो। अब तपाईँले यो क्लोजिङ स्टक माथि कुनै पनि आइटमसँग रिलेटेड छ छैन, डेबिट क्रेडिट गर्नु पर्यो। जेनरल रिजर्भ दियो भने चाहिँ कहाँ राख्ने? जेनरल रिजर्भ दियो भने डेबिट क्रेडिटमा राख्ने दुईटै तल। त्यस्तै जस्तै यिनीहरू दिएछ नि माथि यो इन्कम स्टेटमेन्टमा तपाईँ जति पनि अहिलेसम्मको इयरमा हेर्नुहोस् न, त्यस्तो आइटमहरू प्राय दिँदैन, दिइहाल्यो भने तल त्यहाँ दुईटैमा राख्ने। अनि इन्कम स्टेटमेन्टमा हामीले रिटेन अर्निङ बनाउँदाखेरि जेनरल रिजर्भलाई के गर्थ्यो थाहा छ तपाईँलाई? रिटेन अर्निङ बनाउँदाखेरि जेनरल रिजर्भ घट्थ्यो नि। रिटेन अर्निङमा त्यो जेनरल रिजर्भ भनेको प्रोभिजन हो के, जगेडा गरेको, त्यसले हाम्रो इन्कमलाई घटाउँछ, घटाएको इन्कमलाई घटाउँछ डेबिटमा राखिदिनुस्। इन्कम स्टेटमेन्टको इन्कम स्टेटमेन्टमा डेबिटमा हुने भयो, ब्यालेन्स सिटको क्रेडिटमा हुन्छ, त्यो लायबिलिटिज हो। त्यसको लागि रिटेन अर्निङ अलग बनाउनु पर्दैन? पर्दैन। त्यस्तो आइटम तपाईँलाई आउँदैन के, एउटा पनि आउँदैन है। बुकमा दिएछ के त्यसो सोधेको? दिएछ भने त्यसरी राख्नुहोस् न है। हुन्छ। ल क्लोजिङ स्टक कुनै पनि रिलेटेड छैन, कति भन्नुहोस् त अमाउन्ट? 1 लाख। ल दुईटै ठाउँ राखिदिनुहोस्। स्टक कहिले पनि कोहीसँग रिलेटेड हुँदैन हैन? हुँदैन कहिले पनि, सिधै तल आएर दुईटैमा राख्ने। नयाँ कोर्समा चाहिँ यसलाई हामी कस्ट अफ गुड्स सोल्ड निकालेर यसरी गर्छौँ, त्यहाँ पनि गर्न मिल्छ। अब तपाईँले त्यसरी अलिक कन्फ्युज हुनुहुन्छ, त्यसरी नबनाउने। प्रिपेयर्ड रेन्ट भनेको रेन्टलाई घटाउँछ। रेन्ट कहाँ छ हेर्नुहोस् त, 60,000 खर्च जहिले पनि डेबिटमा हुन्छ, यसले घटाउने भएकोले कता जानु पर्यो? क्रेडिटमा जानु पर्यो नि। कति छ? 4,000। तपाईँले यहाँ सक्नुहुन्छ भने यसरी नम्बर लेखिदिँदा पनि मिल्यो है त। नलेख्नु नम्बर लेख्नु फेरि यहाँ बढ्दैन, नम्बर लेख्न पनि मिल्छ, नलेखे पनि भयो। अब माथि 4,000 डेबिट क्रेडिटमा भयो भने तल के भयो? डेबिटमा भयो। तल डेबिटमा किन भयो? किनकि यो प्रिपेयर्ड रेट भनेको करेन्ट एसेट्स हो। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन डेबिन्चर, यो इन्ट्रेस्टमा आएर जोडिन्छ। 12,000 मा जोडिनुको जानु पर्यो, डेबिटमा जानु पर्यो नि। सिधा छ कि छैन हेर्नु होला है। सिधा भयो, सिधै छ, तल। ल 8,000 मा तल कहाँ आउनु पर्यो त? यता माथि उता गएपछि तल उता जानु पर्यो। कति भयो? 8,000। डेप्रिसिएसनले घटाउँछ फर्निचरको भ्यालु। कति पर्सेन्ट भने? 10% भने 10% फर्निचर माइनस गर्नु 2 लाखमा। घटाउनको लागि कता जानु पर्यो? क्रेडिटमा जानु पर्यो। 2 लाखको कति पर्सेन्ट भने? 10% भने चाहिँ 20,000। 20,000 हो न। घट्ने भएकोले माथि क्रेडिट भयो, अब तल डेबिटमा हुन्छ। डेबिटमा किन भयो तल? किनकि यो एक्सपेन्सेस हो। केही छैन, एकदम सजिलो छ यो, तर तपाईँले अलि बुझ्नु मात्र पर्यो। अब एप्रिसिएसन ल्यान्ड एन्ड बिल्डिङको भ्यालुलाई के गर्छ? यसले इन्क्रिज गर्छ। इन्क्रिज गर्ने हुनाले माथि एड गरिदिनुहोस्। कहाँ छ एप्रिसिएसन? ल्यान्ड एन्ड बिल्डिङ 4,20,000 त्यहाँ छ। यसले इन्क्रिज गर्छ, मतलब कहाँ जानु पर्यो? यो डेबिटमा 21,000। कति भयो त? कति छ भ्यालु? 4,20,000 को 5% भने 21,000 हुन्छ होला हैन? पर्सेन्टमा दिएको छ हैन? 5% दिएको छ। ल 5% भने त्यसैको निकाल्ने है त। 21,000। तपाईँ त्यहाँ स्पेस बच्छ भने चाहिँ नम्बर राखिदिँदा पनि राम्रो हुन्छ। अब यहाँ तल क्रेडिटमा भयो। क्रेडिटमा किन भयो यो थाहा छ? किनकि इन्कम हो। 21,000 यो दुईटा इक्वल आउनु पर्छ। ल कति आयो? 21 र 8 29, 29 1 29, 1 33, 1 53। 1,53,000। ल 1,53। त्यसपछि अब तपाईले एडजस्टेड भने त सार्ने हो। एडजस्टेड ट्रायल ब्यालेन्स भनेको जस्ता तस्तै। अब यो हेर्नुस् त, क्याश एट बैंकमा केही छ त एडजस्टमेन्ट भएको?
छैन 1 लाख राख्नु जस्ताको जस्तै 1 लाख अनि फर्निचर घट्या छ नि हैन 20,000 ले 180 भयो 1,80,000 अर्को ल्यान्ड एन्ड बिल्डिङ 21,000 ले इन्क्रिज भएको छ एक कति भयो 41 सरी 441 442 42 कि 41 41 हो इन्भेस्टमेन्टमा बाँकी सबै सेम छैन इन्टेन्सन इन्भेस्टमेन्ट छैन 6 लाख हैन 6 लाख अनि 2 लाख 4 लाख 1 लाख 6 लाख एडजस्टमेन्ट छैन भने जस्ता जस्तै राख्ने हो के 4 लाख स्यालरी हाम्रो इन्भेस्टमेन्टमा इन्ट्रेस्ट एकाउन्ट रिसिभेबलमा चाहिँ ब्याड डेब्टहरु दिएको छ भने हैन तल हामीलाई त्यसलाई राख्नु पर्छ अनि इन्ट्रेस्ट एन्ड डेबिन्चरमा अब यो दुईटा जोड्दा कति भयो त 20,000 अर्को 60,000 मा 4,000 घटा 56 कहाँ तपाईले उल्टो लेख्नु भयो इन्ट्रेस्ट एन्ड डिबेन्चर भन्दा अगाडि रेन्ट एन्ड रेट्स लेख्नु भएन ए त्यो माथि चाहिँ 56,000 लेख्नु हो त्यहाँ चाहिँ 56,000 यहाँ पो 56 हो न सर डेबिट आइटम जोड्ने क्रेडिट आइटम घटाएर लेख्नु डेबिट जोड्ने डेबिट र क्रेडिट भएपछि घटाउने हो ए ओके डेबिट चाहिँ 20,000 भयो 20,000 हो अनि डिस्काउन्ट जोड्ने त्यो 8 र 5 जस्ताको जस्तै राख्नु 8,000 यता राख्नु उता अर्कोतिर 5,000 राख्नु है त यहाँ पनि 5,000 राखिहाल्नु पर्यो किनकि तपाईले डिस्काउन्ट रिसिप्ट भनेर 5,000 छुट्टै लेखिदिनु भयो कन्फ्युजन हुँदैन थियो एमा डिस्काउन्ट अलाउड चाहिँ 8,000 भएको रहेछ रिसिप्ट पनि 5,000 भएको रहेछ के दुईवटा यो अलग अलग नदिएर एउटामै दियो तपाईले यसलाई दुईवटा बनाउन पाउनुहुन्छ डिस्काउन्ट अलाउड भनेर यहाँ 8,000 अनि डिस्काउन्ट रिसिप्ट भनेर 5,000 लेखेको भएछ त्यो किन कोलम खर्च गर्ने एउटैमा लेख्दा पनि हुन्छ केही फरक हुँदैन ठीक छ ओके त्यसपछि के छ इक्विटी शेयर क्यापिटलमा के जस्ताको जस्तै सबै हो अकाउन्ट पेबल 75,000 अर्को डिभिडेन्ड रिसिप्ट 20,000 8,000 8 लाख 2 लाख 8 लाख 2 लाख यति हो यो तलको आइटम छ नि यो तलको तपाईले डेबिट भएपछि डेबिट क्रेडिट भएपछि क्रेडिट राख्ने हो अहिले यो दुईटै ठाउँ छ नि दुईटै ठाउँ राख्नुस् दुईटै ठाउँ राख्ने क्लोजिङ स्टक चाहिँ जता छ दुईटै ठाउँ भयो यो अनि अर्को कता छ यो 4,000 डेबिटमा छ 4,000 डेबिटमा हुने भयो 4,000 8,000 क्रेडिटमा 8,000 क्रेडिटमा छ 20,000 डेबिटमा 21,000 क्रेडिटमा 20,000 डेबिटमा 21,000 क्रेडिटमा यति हो अब यसमा तपाईले हैन एउटा टिक के लाउन सक्नुहुन्छ यो सबैलाई जोड्न तपाईलाई टाइम वेस्ट हुन्छ 21 लाख त अलरेडी छदैछ नि पहिलाको कुन कुन भ्यालु एड भएको रहेछ भन्ने पाउन सक्नुहुन्छ यहाँनिर हेर्नुस् है यहाँ हेर्नुस् त एउटा यो 21,000 आइटम एड भएको छ हो कि हैन एप्रिसिएसनले बढाछ नि यो डेप्रिसिएसनले त बढा माथि घटायो तल आएर फेरि त्यो एड भइहाल्यो यसले केही मतलब गरेन अनि यो आउटस्ट्यान्डिङले पनि बढाछ कति बढायो यसले 8,000 बढायो अहिले तल घटा एड भयो प्रिपेडले माथि गएर घट्यो तल फेरि आएर एड भइहाल्यो हो कि हैन यो हेर्नुस् त यो 21 छ यो 9 छ अरे सरी यो 8 29 अनि प्रिपेडले के गरेन क्लोजिङले पनि 1 लाख बढायो 1,29,000 तपाईले यो 21 लाखमा 1,29 जोड्नु भयो भने 22,29,000 तपाईको यो आन्सर आउँछ तपाईले त्यसरी जान्नु नहुने सबैलाई जोड्दा पनि हुन्छ तपाई टाइम वेस्ट हुन्छ भनेर भने है त्यसरी ठीक बुझ्नु भयो कि भएन नबुझेपछि चाहिँ जस्ताको तस्तै हैन माथि देखिने सार टाइम वेस्ट हुँदा हुँदै नम्बर वेस्ट भयो भने अनि कुरा बिग्रिन्छ टाइम वेस्ट अब त्यहाँ 229,000 ल यहाँ के हो यो किन आयो 22-29 हो हैन 22 हजुर ल 22,29,000 सुई माथिबाट जोड्नुस् न यति नै आउँछ हो जोडेको सर यति नै आयो ल अब इन्कम स्टेटमेन्ट भनेको तपाईले थाहा छ नि
के आउँछ अघि रोमीजीले मलाई जेनरल रिजर्भ सोध्नु भएको थियो हैन जेनरल रिजर्भ कहाँ दिएको थियो एडिसनल इन्फर्मेसन दिएको थियो कि माथि ट्रायल ब्यालेन्समा दिएको थियो यहाँ हुनुहुन्छ कि गइहाल्नु भयो सर के भन्नुभयो मलाई हो जेनरल रिजर्भ कहाँ दिएको थियो माथि दिएको थियो कि तल दिएको थियो एडिसनल इन्फर्मेसनमा दिएको थियो कि ट्रायल ब्यालेन्समा दिएको थियो उसमा मैले बिर्सिए जेनरल रिजर्भ हैन उसमा दिएको थियो इन्कम स्टेटमेन्ट इन्कम स्टेटमेन्टमा दिएको जेनरल रिजर्भ कहीँ केही आउँदैन सिधै आउँछ है ब्यालेन्स सिटको क्रेडिटमा जान्छ ओके अरु कहीँ जाँदैन इन्कम स्टेट हाम्रो यो इन्कम स्टेटमेन्ट माथि यदि हामीलाई कहाँ दिएको छ हामीलाई क्वेसनमा ट्रायल ब्यालेन्समा दिएको आइटम एउटै यहाँ जान्छ डाइरेक्ट यो कहाँ जान्छ ब्यालेन्स सिटमा जान्छ है त यो एडजस्ट इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटको मध्ये ब्यालेन्स सिटमा जाने भयो ब्यालेन्स सिटको क्रेडिटमा जान्छ है तलको दिएको चाहिँ राख्नुपर्छ के रेकर्ड दुईटा त तल त्यस्तो आइटमहरु प्राय दिँदैन तपाईहरुलाई हैन यो 71 72 कति दिया 73 मा सायद छोडे हैन हैन 75 को यो तीनवटा गर्नुभयो भने एक्जामको लागि पुरै हुन्छ के यो तीनटा त मैले गरिसके थिए त्यही अनि बुकमा हेर्यो भने फेरि रिटेन अर्निङको अलग बनाएको छ नि त अनि त्यो चाहिँ बुझिरहेको थिएन के त्यो हेर्नु पर्दैन के तपाईले नहेर्नुस् त्यो ल इन्कम स्टेटमेन्टमा हेर्नुस् त अब हामीले खर्च र इन्कमहरु मात्र राख्ने हो क्याश खर्च यो आएन फर्निचर भएन ल्यान्ड एन्ड बिल्डिङ भएन इन्भेस्टमेन्ट भएन अकाउन्ट रिसिभेबल भएन पर्चेज भने हाम्रो खर्च हो नि हैन एक्सपेन्सेस हो 4 लाख राख्नु पर्यो कति छ 4 लाख सिधा भयो तपाईले त्यहाँ बुकमा सिधा गर्नु होला अनि आम्दानी पनि राख्नु पर्ने नि अकाउन्ट रिसिभेबल भनेको आम्दानी अकाउन्ट रिसिभेबल भनेको यो करेन्ट एसेट्स हो त्यो अहिले त ब्यालेन्स सिटमा जान्छ ब्यालेन्स सिटको एसेट साइडमा आउँछ त्यो करेन्ट एसेट्स क्याश फ्लो बनाउँदै याद भइसक्दो रहेछ कि त्यो कहाँ त्यो हुन्छ ब्यालेन्स सिटमा रेन्ट अलिअलि त गर्नु पर्यो हैन अब के भइदिएछ कि फेरि इन्ट्रेस्ट एन्ड डेबिट्स रेन्ट रेट एन्ड इन्स्योरेन्स को आउँछ एउटा हैन अब यहाँ स्पेसको लागि एकैछिन है मैले अलि मोडिफाई त्यो 4 एल एक दिन न लाख भन्ने बुझिहाल्छु नि हामी यता किन लेखिदैन कि यो जुम कसको भएर हो यहाँ त ठुलो छ ठाउँ त जान्दैन यो 4 लाख ल 4 एल लेख्दिन न लाख माथि तपाईले यहाँ कमन लेख्न कमन पनि गर्न यसमा तपाईले तीनवटा जिरो कमन राख्न पनि मिल्छ त्यो गर्दा पनि हुन्छ अब सबैमा राखेन अब त्यो सबैमा राखेन भने बबार हुन्छ अहिले के एउटामा मात्र के राख्ने भन्ने हुन्छ के तपाईले मिलाएर बुझ्नु होला है अब म यहाँ माथि कमन 3टा जिरो लिन्छु ल मलाई अलि गाह्रो हुन लाग्यो त्यो लेख्नु पनि पर्दैन 4 एल लेख्दिन न हामी बुझ्छौं के त्यो 4 एल भनेको लाख हो भने अगाडि लेखिनौ त अनि अहिले लेख्दा बुझ्नुहुन्छ बुझ्यो 4 अनि एल लेख्दिन त्यो 4 लाख त आको भन्ने थाहा भयो बुझिहालिन्छ हामी त्यो 4 एल लेखे है त त्यसो भए 4 लाख भयो यार स्यालरीज भने 1 लाख छ हैन 1 एल लेख्दिन 1 लाख अनि त्यसपछि रेन्ट एन्ड इन्स्योरेन्सलाई के लेखौं 0.56 एल हैन 56 एच लेख्दिन 1000 हो के त्यो 56000 56 एच लेख्दिन त्यति त लेखे है त 2000 लेख्दिन 1000 लाई टी मात्र लेख्या छु है हुन्छ बुझिन्छ 20000 अब
यो हाम्रो अब राख्दाखेरि एकैछिन है तपाईले राख्दाखेरि कहाँ हेर्नुपर्छ एडजस्टेड ट्रायल ब्यालेन्समा हेर्नुपर्छ नि इन्ट्रेस्ट भने कति छ 20,000 20,000 20,000 अनि डिस्काउन्ट हेर्नुस् त यहाँ 8,000 छ हैन 8,000 उता पनि छ डिस्काउन्ट फेरि यता यो भने इन्कम हो नि त यता पनि यता चाहिँ कति आयो त 4 हो कि 5 हो 5,000 ल त्यसपछि हेर्नुस् त इक्विटी शेयर क्यापिटल भने यो आउँदैन अकाउन्ट्स पेबल भनेको यो करेन्ट लायबिलिटी डिभिडेन्ड रिसिभ भने इन्कम हो कि हैन ल 20,000 20 20 सेल्स रेभेन्यू क्रेडिटमा 8 लाख 80 लाख अनि अब हेर्नुस् त सेल्स रेभेन्यू भनेर 8 लाख दिएको छ नि 8 लाख क्रेडिटमा 8 लाख इन्कम भयो क्रेडिट भयो अब डिबेन्चर भने आउँदैन अनि तलको आइटम हेर्नुस् त क्लोजिङ स्टकलाई तपाईले कहाँ राख्नुहुन्थ्यो पहिला हामीले थाहा छ प्रॉफिट एन्ड लस अकाउन्ट र अर्को ट्रेडिङ अकाउन्ट बनाउँथ्यो नि ट्रेडिङको कुन साइडमा राख्थ्यो भन्नुस् त क्रेडिटमा राख्थ्यो थाहा छ यो 10% डिबेन्चर भनेको के हो खर्च हो कि आम्दानी हो यो भने त हाम्रो लायबिलिटीज भयो त तिर्न बाँकी भने त लङ टर्म डेट बोन्ड हो लङ टर्म डेट तपाईले ब्यालेन्स सिटमा एक्सेलमा बनायो भने सजिलो हुन्थ्यो भन्नु हो अब यहाँ एक्सेलमा अब कहाँ झ्याउ गर्नु छ एउटा यसको लागि एक्सेलमा नजानु छ यति त हो नि अब बुझिरहेको थियो सकिसक्यो यति हो तपाईले त कपीमा लेख्नुस् न है तपाईले त पुरा लेख्नुस् न दुईटा पेजमा बनाउनुस् न तपाईहरु अस्ति त भइरा थियो आज के भइराछ के म फेरि कम्प्युटरमा दक्ष छैन के झ्याउ लाग्छ मलाई कम्प्युटर व्हाइट बोर्डबाट गराउँथे त्यहाँ एप्रिसिएसन आउँछ होला अब एप्रिसिएसन हेर्नुस् त अर्को प्रिपेड रेन्ट भनेको यो अब हाम्रो करेन्ट एसेट्स यो आउँदैन आउटस्ट्यान्डिङ भनेको यो तिर्न बाँकी भनेको यो लायबिलिटी जो आउँदैन डेप्रिसिएसन भने त खर्च हो नि कता राख्छौ डेप्रिसिएसन इन्कम स्टेटमेन्टमा खर्चलाई डेबिट साइड ल 20,000 20,000 अर्को छ हाम्रो एप्रिसिएसन भनेको आम्दानी हो क्रेडिटमा 21 ल 21 क्रेडिटमा 21 ठ्याक्क उल्टा हो एप्रिसिएसन हो डेप्रिसिएसनको उल्टा डेप्रिसिएसन घट्नु एप्रिसिएसन भने बढ्नु के छ ठीक छ सर अब तपाईले हेर्नुस् त यो क्रेडिट टोटल जोड्नुस् कति भयो 9,46,000 9,46,000 9,46,000 ल तपाईको 1000 लेखिदैन 94 छ टी लेखिदिनु न 946 टी पनि नहट्ने भयो हट्नु पर्ने यार यो एकैछिन यता गर्दा यता जान्छ के हैन त्यो अटेन भने पनि छोड्दिन न त्यो 9,40,000 भने त बुझिहालिन्छ 946 तपाईले बुझिहाल्नुहुन्छ यो त्यो आफै गर्ने पर्छ गर्दा त्यो थाहा भइहाल्छ के त्यो क्याल्कुलेटरमा 9,46,000 यता पनि 9,46,000 किन लेखे मैले थाहा छ यो बराबर त हुँदैन अब यो 9,46,000 क्रेडिटमा भयो हैन डेबिटमा कति भयो त बढी कुन साइड भएको छ डेबिटमा भाइ क्रेडिटमा भएको छ लेख्नुस् है फटाफट क्रेडिटमा क्रेडिटमा बढी भएको छ डेबिटमा नेट प्रॉफिट हुन्छ हो 3,42,000 नेट इन्कम क्रेडिट ब्यालेन्स हो यो ब्यालेन्स अफ इन्कम स्टेटमेन्ट क्लोजिङ स्टक इन्कम स्टेटमेन्टमा आउँछ हो क्लोजिङ स्टक भनेको तपाईले ट्रेडिङमा राख्नुहुन्थ्यो नि ट्रेडिङ र पीएल को के हो त कम्बिनेसन नै इन्कम स्टेटमेन्ट हो क्या ट्रेडिङको क्रेडिटमा आउँथ्यो भने यहाँ पनि क्रेडिटमै आउँछ
कतिले कम भयो त भन्नुस् त? 3,42,000 342,000 2,42,000 ले 3,42,000 342 342 भइहाल्यो, बुझिन्छ त्यो पनि यति अड्दैन। अब यता तपाईले आफै गर्नुस् है। यता के गर्नुस् भनेपछि क्याश बच्यो नि क्याश राख्नुस्। क्याश भनेको कति छ? 1 लाख 1 लाख 1 लाख। फर्निचर कति छ? फर्निचर 81,000। यो हेर्ने हो, यो 81। ल्यान्ड एन्ड बिल्डिङ 4 तपाईले आफै राख्नुस् यार। यो 81 भयो। अनि ल्यान्ड एन्ड बिल्डिङ कति छ? 441। इन्भेस्टमेन्ट 6 लाख। एकाउन्ट्स रिसिभेबल 2 लाख। पर्चेज आउँदैन। स्यालेरी सकिहाल्यो, रेन्ट सकिसक्यो, इन्ट्रेस्ट सकिसक्यो, डिस्काउन्ट सकिसक्यो, इक्विटी शेयर क्यापिटल आउने भयो 10 लाख क्रेडिटमा। एकाउन्ट्स पेबल 75,000। डिभिडेन्ड रिसिभ आउँदैन, सेल्स रेभेन्यू सकिहाल्यो। डेभिन्चर आउने भयो कति छ? 2 लाख। अनि तल अब हेर्नुस् त, मैले एडिसनल इन्फर्मेसनको दुईटै ठाउँ जान्छ भने क्लोजिङ स्टक हेर्नुस् त। क्लोजिङ स्टक भने एसेट्स हो कि हैन? डेबिटमा जान्छ ब्यालेन्स सिटको है। ब्यालेन्स सिटको डेबिटमा भयो। प्रिपेड रेन्ट भने करेन्ट एसेट्स हो, डेबिटमा राख्नु 4,000। आउटस्ट्यान्डिङ भने तिर्न बाँकी हो, क्रेडिटमा जान्छ, यो लायबिलिटिज हो। अनि डेप्रिसिएसन अन फर्निचर यो आउँदैन, यो खर्च हो, हामीले रेकर्ड राखिसक्यो अलरेडी। खर्च रेकर्ड भइसक्यो नि। अब तपाईहरुले भन्नु होला सर अघि यो दुईटा ठाउँ आउँथ्यो भन्नु होला। डेप्रिसिएसनलाई हेर्नुस् त माथि एडजस्ट गरेछ कि छैन यहाँ फर्निचरमा? यो यहाँ 81 राख्नुको मतलब यो अलरेडी यहाँ एडजस्ट भइसक्यो नि। एडजस्ट भइसक्यो हो। अनि अब यो डेप्रिसिएसन आउँदैन। अरु एप्रिसिएसन एन्ड ल्यान्ड एन्ड बिल्डिङ यो पनि अलरेडी के भइसक्यो, यहाँ एडजस्ट भइसक्यो। इन्कम स्टेटमेन्टमा पनि आइसक्यो, आउँदैन। नेट इन्कम भनेको ल मलाई भन्नुस् त डेबिटमा जान्छ कि क्रेडिटमा जान्छ? क्रेडिटमा जान्छ नि, त्यो त लायबिलिटी जो प्रॉफिट हैन बाड्नु भयो। प्रॉफिट एन्ड लसमा जोडिन्छ नि त नेट इन्कम त। प्रॉफिट एन्ड लस भने क्रेडिटमा हुन्छ ब्यालेन्स सिटको, क्रेडिटमा राख्नु। त्यो सबै जोडेर हाम्रो इक्वल आउनु पर्यो। इक्वल आएन भने तपाईले गर्नुभएको मिस्टेक छ भन्ने बुझिन्छ है। अब तपाईहरुले यो 75 मा दिएको आज मैले भ्याइन। अब 75 मा दिएको तपाईले के गर्नुहुन्छ भन्नुस् त? क्याश फ्लो 75 मा दिएको क्याश फ्लो स्टेटमेन्ट तपाईले गर्नुहुन्छ। क्याश फ्लो स्टेटमेन्ट गर्नु भन्दा अगाडि मैले के भन्दिए भनेपछि यहाँ तपाईहरुलाई अब हेर्नुस् त क्लोजिङ स्टक प्रिपेयर्ड यसमा अलि के फरक हुन्छ भनेपछि तपाईले कुनै पनि एसेट्स को अकाउन्ट बनाउनु पर्दैन। एउटा कुरा त्यो भयो। इन्भेस्टमेन्टमा के आउँछ थाहा छ? यहाँ फर्निचर, ल्यान्ड एन्ड बिल्डिङ र इन्भेस्टमेन्ट। यसमा यति सजिलो छ तपाईले गर्न हैन। सबै कुराहरु के गरेको हुन्छ सर? यसमा नि इन्भेस्टमेन्ट बनाउँदाखेरि इन्भेस्टिङ एक्टिभिटिजमा नि त्यो टोटल अमाउन्ट राख्नु पर्छ कि क्या हो नि उसको डेप्रिसिएसनको सुरुकै? सबै कुराहरु पर्चेज गरेको तपाईले यो एमा डेप्रिसिएसनलाई एडजस्टमेन्ट गर्नु पर्दैन। जति हो त्यति नै राख्दिनु। सबै पर्चेज भनेर राख्ने। जस्तै यहाँ फर्निचर पर्चेज अफ फर्निचर भनेर 2 लाख राख्ने, पर्चेज अफ ल्यान्ड एन्ड बिल्डिङ भनेर 4,20,000 राख्ने, पर्चेज अथवा एडिसनल इन्भेस्टमेन्ट भनेर 6 लाख राख्ने। सकिहाल्यो। 6 4 10 10 र 2 12 एडिसनल इन्फर्मेसनहरु चाहिँ काम लागेन केही पनि। 12,20,000 एमा एडिसनहरु यो एड हुँदैन के त्यसमा। क्लोजिङ स्टकलाई ब्यालेन्स सिटको डेबिटमा राखेको देखियो एसेट साइडमा। डेबिट क्लोजिङ स्टक भने एसेट्स हो कि नै भन्नुस् त? हो सर। करेन्ट एसेट्स हो नि। हो। त्यही भएर एसेट्समा गएको। त्यो एडिसनल इन्फर्मेसनमा दिएको हुनाले यहाँ दुई ठाउँ आएको। यदि यही कुरा हामीले कहाँ दिएको भए ट्रायल ब्यालेन्समा दिएको भए ब्यालेन्स सिटको एसेटमा मात्र आउँछ। फेरि यहाँ इन्कम स्टेटमेन्टमा आउँदैन। त्यो यसमा मात्र दिएको भनेको त्यो हाम्रो डाइरेक्ट एसेट्स हुन्छ। कहाँ जान्छ? ब्यालेन्स सिटको डेबिटमा जान्छ। प्राय क्लोजिङ स्टक हामीले एडिसनल इन्फर्मेसनमा दिन्छ। यहाँ दिएपछि चाहिँ इन्कम स्टेटमेन्टको पनि क्रेडिटमा राख्नु पर्छ। त्यसलाई इन्कम स्टेटमेन्टमा नराखेर ब्यालेन्स सिटमा राख्यो भने गल्ती हुन्छ सर। अलिअलि अब गल्ती हुन्छ। आन्सरै मिल्दैन तपाईको। अब एकाध मार्क्स काट्न सक्छ। आन्सर मिल्दैन नि तपाईले त्यस्तो गर्नुभयो भने त आउँदैन। आन्सरै मिल्दैन तपाईले गर्नुभयो। क्लोजिङ हामीले एडिसनल इन्फर्मेसनमा दिएको कुरालाई दुईटा ठाउँ रेकर्ड गर्नुपर्छ क्या है। बुझ्नुभयो? बुझ्यो सर। अब तपाईले यो गर्दा गर्दा यदि भएन कतै केही भएन भने म पर्सि
भोलि चाहिँ मैले सरी भने मेरो अलि भोलि अब एकदमै काम पर्यो होइन अब कस्तो भनेपछि नगए नहुने घरदेखि टाढा जानुपर्ने भोलि चाहिँ म क्लास लिन सक्दिनँ सर क्याश फ्लोको एउटा सोध्छु है तपाईले क्याश फ्लो यो वर्कसिट मात्र सोध्दैन सोध्यो भने एसएमा मिक्स गरेर 15 मार्क्सको सोध्छ नत्र आउँदैन 76 मा एउटा प्रोबेबिलिटी के छ भने 76 मा तपाईहरुलाई क्याश फ्लोबाट 10 मार्क्स मात्र सोधे भनेपछि 77 मा कतै 15 मार्क्सको क्याश फ्लो मात्र सोध्छ कि भन्ने पनि छ हैन वर्कसिट सोधेर त्यसैमा क्याश फ्लो पनि सोधिन्छ वर्कसिट सोधेर क्याश फ्लो सोध्यो भने त केही छैन नि एकदम सजिलो छ सुई सुई सार्ने त हो नि तपाईले अब यहाँ अपरेटिङ एक्टिभिटीज भनेर हैन यो क्याश कलेक्सन फ्रम कस्टमर एन्ड सेल्स भनि राख्नु पर्दैन तपाईले सेल्स रेभन्यू डिस्काउन्ट अलाउड छ हैन डिस्काउन्ट अलाउड छ नि छ कि छैन छ डिस्काउन्ट अलाउड राख्नुस् अनि इन्क्रिज अब सबै कुरा यहाँ इन्क्रिज हुन्छ इन्क्रिज इन अकाउन्ट्स रिसिएबल छ कतिले भएको छ इन्क्रिज त्यो राख्नु सक्छ अनि त्यसपछि अब क्रमशः कस्ट अफ गुड्स सोल्ड निकाल्नु हुन्छ भने कस्ट अफ गुड्स सोल्ड निकाल्नुस् हैन सर म कस्ट अफ गुड्स सोल्ड ननिकालेर पर्चेज राख्छु भने चाहिँ अब तपाईले एउटा कुरा के गर्नुपर्छ भने चाहिँ पर्चेज राखेपछि तपाईले हामीले कस्ट अफ गुड्स सोल्डमा क्लोजिङ स्टकलाई के गर्छौ भन्नुस् त घटाउँछौ कि घटाउँदैनौ घटाउँछौ नि खै बोले घटाउँछौ कि नै भन्नुस् त बोल्नुस् न हो के भा आवाज सुनिराखेन